नमस्कार, म कावेरी पौडेल। 100% समाचारमा स्वागत छ। सुरु गरौं 100% समाचार। निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा भाग लिएका र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारी दिने घोषणा गरेकाले छिटै राजनैतिक दल घोषणा गर्ने गरेका छन् तयारी। शनिबार ललितपुरको सानेपास्थित हेरिटेज प्लाजामा विशेष भेलाको आयोजना गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको छुट्टै दल गठन गर्ने विषयमा केन्द्रित भएर छलफल गरेका हुन्। सुरु दलको विकल्प दल नै भएकाले आगामी संसदीय चुनावमा दल नै गठन गरेर जाने विषयमा छलफल गर्न सो विशेष भेला आयोजना गरिएको काठमाडौँ महानगरपालिकाका स्वतन्त्रतर्फ मेयरका उम्मेद्वार बन्नुभएका सुमन सायमीको भनाई। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्रहरूको पनि एउटा दलको आवश्यकता छ भन्ने निष्कर्षका साथ आफू सो विशेष भेलामा सहभागी भएको स्वतन्त्र उम्मेद्वार रविन्द्र कुमार श्रेष्ठको भनाई। उहाँले प्रदेश र सङ्घको निर्वाचनमा अनिवार्य दल आवश्यक पर्ने भएकाले भेलाले सो विषयमा छलफल गरेर निष्कर्ष निकाल्न गर्नुभयो उल्लेख। देशभरका स्थानीय तह निर्वाचनमा भाग लिएका तथा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारी दिने घोषणा गरेकाहरू सो विशेष भेलामा भएका छन् सहभागी। फालेलुङ गाउँपालिका 7 बिहीदिनका रूपलाल मगरको घर पहिरोले बगाउँदा 42 वर्षीय रूपलाल सहित उनकी श्रीमती 38 वर्षीय गुमा र 19 वर्षीय भतिजी एलिसा भएका छन् बेपत्ता। गैराती पहिरोले घर बगाउँदा रूपलालका काका 71 वर्षीय दलप्रसाद मगर पनि उछिटिएर बाँच्न सफल भएको प्रहरीद्वारा जानकारी। पहिरोले ढुङ्गा माटोले बनेको घर तथा गोठ बगाएको जिल्ला प्रहरी कार्यालय 5 थरद्वारा उल्लेख। अनलाइनबाटै मतदाता नामावली दर्ता गर्न मिल्ने प्रविधि अन्तिम चरणमा पुगेको निर्वाचन आयोगद्वारा जानकारी। अनलाइनबाट विवरण भर्न मिल्ने गरी सफ्टवेयर तयार भइसकेको र केही प्राविधिक काम बाँकी रहेको आयोगको भनाई। आयोगले यस्तो सुविधा उपलब्ध गराएपछि मतदाता नामावली दर्ता तथा अध्यावधि गर्न जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा पुग्नुपर्ने बाध्यताको अन्त्य हुने आयोगको भनाई। सफ्टवेयर मोबाइलबाटै आफ्नो विवरण राख्न सकिने गरी सफ्टवेयर डिजाइन गरिएको भनाई। विवरण सहितका कागजात अपलोड गरेपछि व्यक्तिका मोबाइलमा नम्बर उपलब्ध हुने। नम्बरका आधारमा सम्बन्धित निर्वाचन कार्यालयले बायोमेट्रिक लिएर प्रमाणीकरण गरी नामावली दर्ता गरिदिने उल्लेख। अनलाइन प्रविधिको सुविधा भएपछि अन्य विवरण घरबाटै भर्न मिले पनि प्रमाणीकरणका लागि एकपटक भने सम्बन्धित कार्यालयमा भने पुग्नै पर्ने आयोगको भनाई। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यसमितिको बैठक यही असार 27 र 28 पर्साको वीरगञ्जमा हुने जानकारी। जसपा नेपाल केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीका अनुसार पार्टीको आगामी बैठक पर्साको वीरगञ्जमा बस्ने गरी बोलाइएको उल्लेख। 2 दिनसम्म चल्ने बैठकमा पार्टीको पछिल्लो अवस्था, संगठन सुदृढीकरण र आगामी प्रदेश र संघीय निर्वाचनको पूर्व तयारीका लागि रणनीति तयारीका विषयमा छलफल हुने जानकारी। गिरिजा प्रसाद कोइराला विश्वविद्यालय खोल्नुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। शनिबार स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको 79औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालमा गिरिजा प्रसाद कोइराला विश्वविद्यालय खोल्नुपर्ने मन्त्री बडुको भनाई। मूल्य मान्यताको प्रतीक भएकाले उहाँको नाममा जीपी कोइराला विश्वविद्यालयको स्थापना आवश्यक रहेको उहाँको भनाई। मन्त्री बडुले उत्कृष्ट विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्ने उद्देश्यका साथ विश्वविद्यालय स्थापना हुनुपर्ने गर्नुभयो उल्लेख। उहाँले जीपी कोइराला विश्वविद्यालय स्थापनाकर्ता सरकार सहयोग गर्न तयार रहेको गर्नुभयो उद्घोष। बहुविश्वविद्यालयको नीति अन्तर्गत खोलेका विश्वविद्यालयले आफ्नो प्रतिस्पर्धा परिणाममा देखाइरहेको उहाँको भनाई। कञ्चनपुर उद्योग वाणिज्य सङ्घको 17औं कार्यसमिति चयनका लागि कञ्चनपुरका युवा व्यवसायी पिताम्बर जोशीले अध्यक्षको उम्मेद्वारी गर्नुभएको छ घोषणा। शनिबार महेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै यही असार 25 गते हुने निर्वाचनमा पिताम्बर जोशीले प्यानलसहित उम्मेद्वारी घोषणा गर्दै आफ्ना एजेन्डा गर्नुभएको हो सार्वजनिक। कञ्चनपुरका सफल युवा उद्यमी जोशीले जिल्लाका आम उद्योगी व्यवसायीका साझा समस्या समाधान गर्ने, व्यापार उद्योग प्रवर्धनको संस्थागत विकास गर्ने प्रतिबद्धता गर्नुभएको छ जाहेर। अध्यक्षका प्रत्याशी जोशीलाई वर्तमान अध्यक्ष जङ्गबहादुर मल्ल लगायत पूर्व अध्यक्षहरूको रहेको छ समर्थन। पिताम्बर जोशी सहित उनको प्यानलबाट वाणिज्य उपाध्यक्ष धर्मसिंह रावल र महासचिव खगेश्वर बोहरा होमिएका छन् चुनावमा। अध्यक्षका उम्मेद्वार जोशीसँगै पूर्व अध्यक्ष गणेश जोशी रहनु भएको छ प्रतिस्पर्धामा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले अझै पनि किसानका लागि मल ल्याउने प्रबन्ध कहीँ पनि नगरेको गर्नुभएको छ दावी। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको रोस्टममा उभिएर किसानलाई
मलको तत्काल आपूर्ति गर्ने मिठो कुरा गरेको तर मल ल्याउने प्रबन्ध भने कहीँ पनि नगरेको गर्नुभयो अध्यक्ष ओलीले उल्लेख। उहाँले कहीँ पनि प्रबन्ध नगरेपछि किसानले कसरी मल पाउँछन् भनी सरकारलाई गर्नुभयो प्रश्न। सरकारले किसानलाई अल्मल्याउने छक्याउने काम गरिरहेको भन्दै अध्यक्ष ओलीले यस सरकारबाट कृषि क्षेत्रको उत्थान हुनै नसक्ने पार्नुभयो स्पष्ट। मलको अभाव हुन नदिन सरकारले बेलैमै आवश्यक व्यवस्था गर्न नसकेको अध्यक्ष ओलीको भनाई। पश्चिम तराईका थारू समुदायलाई वंशानुगत सिकल सेल एनिमिया र थालेसेमिया रोग बढ्दै। बाँकेको राप्ती सोनारी गाउँपालिका र कोहलपुर नगरपालिकामा सिकल सेलको परीक्षण र उपचार भइरहेको जानकारी। रगत जाँच गरिएका मध्ये 10 देखि 15% सिकल सेलका बिरामी परेका छन् फेला। सिकल सेलबाट सन्तानलाई बचाउनका लागि अनिवार्य रूपमा रगत जाँच गरेर विवाह कुण्डली मिलाउन आग्रह। थारू समुदायलाई रगत जाँच गरेर विवाह कुण्डली मिलाउन विशेषज्ञ डाक्टरहरूको सुझाव। सिकल सेल विशेषज्ञ डाक्टर राजन पाण्डेले तयार पारेको विवाह कुण्डलीमा सिकल सेलका बिरामीका बीचमा विवाह गर्नै नमिल्ने उल्लेख। 50% बिरामी र 50% वाहकले पनि विवाह गर्न नमिल्ने उल्लेख। 25% सामान्य, 25% बिरामी र 50% बाहेकका बीचमा विवाह गर्दा पनि सोच विचार गर्नुपर्ने उल्लेख। सामान्यतया विवाह गर्दा चिना हेर्ने गरिन्छ तर थारू समुदायमा भने रगत जाँच गर्नुपर्ने उल्लेख। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरज जङ शाहले बिरामी र बाहेक पत्ता लगाएर समुदायमा सचेतना जगाउने काम भइरहेको जानकारी। समुदाय स्तरमा देखिन थालेको सिकल सेलको बारेमा नियन्त्रण र रोकथामका निम्ति समुदायमै पुगेको चेक जाँच भइरहेको भनाई। बिरामीका आफन्तहरू भने उपचारमा धेरै खर्च लाग्ने हुँदा सिकल सेल बिरामी तथा आफन्तहरू भने सरकारले बिरामीलाई बाँचुन्जेल निशुल्क औषधि गरिदिनुपर्ने गरेका छन् माग। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु लगायतका जिल्लाका थारू समुदायमा सिकल सेल जनस्वास्थ्य समस्याका रूपमा रहेको उल्लेख। उदयपुरमा विद्युत प्राधिकरणको लापरवाहीले 33,000 भोल्टको नाङ्गो तारमा करेन्ट लाग्दा एक बालिका घाइते। त्रियुगा नगरपालिका 3 मोतीगढा स्थित सन्तोष बरालको घरमा डेरा गरी बस्ने रौतामाई गाउँपालिका 2 का भरतप्रसाद दाहालका अन्दाजी 13 वर्षीय छोरी क्रिस्टिना दाहाल बिहिबार साँझ 33,000 भोल्टको नाङ्गो तारमा करेन्ट लागेर गम्भीर घाइते। उनको कीर्तिपुर अस्पताल काठमाडौँमा उपचार भइरहेको जानकारी। अलाइनमेन्ट भन्दा करिब 1.5 मिटर पूर्वतर्फ एन्सेल टावरको पोलमा विस्तार गर्दा दुर्घटना भएको पीडितका बुबा दाहालको भनाई। बिहिबार साँझ छतमा खेलिरहेको अवस्थामा तार छेउमा पुग्दा करिब 2 हात परेबाट करेन्ट प्रवाह भएको विद्युत तारले तानेकाले छोरीलाई करेन्ट लागेको पीडितका बुबा दाहालको भनाई। दुर्घटना घटाउन विद्युत प्राधिकरणको गाईघाटको हात रहेकाले सम्पूर्ण क्षतिपूर्ति सहित दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने पीडितको माग। भारतसँग सीमा जोडिएको इसानाथका जनता भारी वर्षा भएपछि कतै डुबानमा पर्ने कि भनेर चिन्तित। भारतले 10 गजा मिचेर बनाएको बाँधका कारण रौतहटबाट इसानाथ नगरपालिकाका स्थानीय वर्षायाममा वर्षौंदेखि डुबानमा पर्दै आएको जानकारी। लगातार वर्षा भएमा यस नगरपालिकाका विभिन्न वडाहरूमा 10 फिटसम्म पानी जम्ने उल्लेख। जब वर्षा सुरु हुन्छ यहाँका जनताहरू कतिखेर डुबेर मरिन्छ भनेर चिन्तामा पर्ने जानकारी। इसानाथवासी लाल बकैया नदी छेउमा भारतले बनाएको मजबुत बाँधले वर्षेनी डुबानमा पर्ने गरेको उल्लेख। इसानाथ नगरपालिकाको वडा नम्बर 1 बन्जारामा 2 वर्ष अघि भारतले लकडाउन अवधिमा बाँधको छेउमा बोरामा बालुवा हालेर बलियो बाँध निर्माण गरेको जानकारी। हाल सो बाँधमा सावेकको भन्दा 5 फिट अग्लो र वर्षाको पानीले नभत्कने गरी मजबुत बाँध बनाएको जानकारी। अहिले पनि वर्षायाम सुरु हुनु अगाडि भारतीय पक्षले सो बाँधमाथि माटोहरू थपेर मर्मत सम्भार गरिरहेको उल्लेख। निकास बिनाको बाँधकै कारण यस इसानाथ नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 पूर्ण रूपमा डुबानमा पर्दै आएको जानकारी। प्रत्येक वर्ष डुबानले बारी नष्ट हुने र वर्षायामभरि नै नयाँ बारी लगाउन नसकिने किसानहरूको दुखेसो। सो बाँध करिब 3 किलोमिटर भन्दा लामो, 15 फिट भन्दा अग्लो र 10 मिटर भन्दा चौडाइको रहेको छ भने नेपालतर्फको वर्षाको पानी निकासाका लागि एउटा ढोका समेत नराखेको उल्लेख। यसै गर्दा वर्षायाममा सो क्षेत्र पूर्ण रूपमा डुबानमा परिरहेको जानकारी। भारतले लकडाउनको अवधिमा पनि निरन्तर बाँधको उचाइ बढाएकोमा स्थानीय प्रतिकारमा उत्रिएपछि सो कार्य रोकेको उल्लेख। 10 गजा नजिक रहेको आफ्नो नम्बरी जग्गामा खेती गर्दा कुनै संरचना बनाउँदा भारतीय सीमा सुरक्षा बल एसएसबीले आएर रोक्ने गरेको स्थानीयको गुनासो। यसको पूर्णकालीन समाधानका लागि नेपाल सरकारले चासो नलिएको र जनप्रतिनिधिहरूले समेत व्यवस्था गर्ने गरेको स्थानीयको आरोप।
आइतबारदेखि शुक्रबारसम्म भएको कारोबारमा नेप्से सूचक 9.95%ले बढ्यो। लगानीकर्ताले राखेको माग सम्बोधन हुने अपेक्षा र सरकार पनि बजारप्रति सकारात्मक देखिन थालेपछि बजारमा सुधार हुँदै आएको जानकारी। नेप्से सूचक 1900 को मनोवैज्ञानिक परीक्षणबाट उकालो लागेसँगै 2000 को परीक्षण गरिरहेको उल्लेख। यस हप्ता कारोबार रकममा पनि 39.50%ले वृद्धि। भारतको मणिपुरमा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 18 पुग्यो। पहिरोमा परि दर्जनौं बढी हराइरहेको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। जिरी बमलाई इम्फालसँग जोड्न रेल मार्ग निर्माण भइरहेका बेला वर्षासँगै ठूलो पहिरो गएर उनीहरू पुरिएको अधिकारीहरूद्वारा उल्लेख। निरन्तरको वर्षाले उद्धारमा कठिनाई भएको मणिपुरका मुख्यमन्त्री एन बीरेन सिंहको भनाई। उक्त क्षेत्रमा आगामी 24 घण्टा भारी वर्षा हुने गरिएको छ अनुमान। रेलमार्ग निर्माणका क्रममा सुरक्षाका लागि ठूलो संख्यामा प्रादेशिक सेनाका जवान तैनात गरिएको उल्लेख। युक्रेनको दक्षिणी ओडेसा क्षेत्रमा रुसी क्षेप्यास्त्र आक्रमणमा परि एक बालक सहित कम्तीमा 19 जनाको मृत्यु। उक्त राज्यको आपतकालीन सेवाका अनुसार लगभग सबै पीडितहरू क्षेप्यास्त्र प्रहार भएको 9 तले भवनमा रहेको जानकारी। रुसले केही दिन यता युक्रेनी शहरमा दर्जनौं क्षेप्यास्त्रहरू गरेको छ प्रहार। शुक्रबार क्रेमिनलका प्रवक्ता दिमित्री पेस्कोभले रुसले सर्वसाधारणहरू लक्षित हमलाहरू नगरेको गरेका छन् दाबी। उक्त भवनमा करिब 150 जना मानिस रहेको गरिएको छ अनुमान। बिदा मनाउन प्रयोग गरिने रिजोर्टमा मारिनेमा एकजना 12 वर्षका बालक पनि रहेको खुलासा। राजनीतिक गतिरोधको विरोधमा उत्रेका प्रदर्शनकारीले लिबियाको संसद भवनमा गरेका छन् आक्रमण। प्रदर्शनकारी पूर्वी शहर टोब्रुकमा रहेको लिबियाको संसद भवनमा प्रवेश गरी आगजनीमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा उल्लेख। संसद भवन खाली भएकाले कुनै मानवीय क्षति नभएको समाचारमा उल्लेख। निरन्तर बिजुली कटौती, मूल्यवृद्धि र राजनीतिक गतिरोधको विरुद्ध राजनीति त्रिपोली सहित अन्य शहरमा पनि भएका छन् विरोध प्रदर्शन। प्रदर्शनकारीले संसद विघटन गरी नयाँ चुनाव गर्न गरेका छन् माग। सन् 2020मा सुरु भएको शान्ति प्रक्रियाले देशलाई एकसाथ जोड्ने गरेको छ प्रयास। यही महिनाको सुरुमा पश्चिमी लिबियाका 2 प्रभावशाली मिलिसियाबीच भएको थियो झडप। उक्त झडपमा बासाघाको वफादार मिलिसिया र अब्दुल हमिद दबेबालाई समर्थन गर्ने स्टेबिलिटी सपोर्ट फोर्सको संलग्नता भएको थियो खुलासा। दुवै पक्षले सरकारको नेतृत्वमा आफ्नो दाबी रहेको विषयलाई लिएर भएको प्रतिस्पर्धाका कारण हिंसा भड्किएको समाचारमा उल्लेख। टी20 कप फुटबलको दोस्रो खेलमा नेपालको ए डिभिजन क्लब न्युरोड टिम एनआरटीले आज पेनाङ एएफसीसँग प्रतिस्पर्धा गर्ने। मलेसियाको पेनाङ सिटी रङ्गशालामा एनआरटीले दोस्रो खेलमा मलेसियन सुपर लिग क्लब पेनाङसँग खेल्ने जानकारी। बङ्गलादेशको ढाकामा शनिबार बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यकारी बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने गरेको हो निर्णय। साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुने जानकारी। नेपालले यसअघि 5औं संस्करणको महिला साफ गरेको थियो आयोजना। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।